बजेट बनाउँदा नै बेइमानी गरेको आरोप लाग्दा समेत प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्षले अर्थमन्त्रीलाई किन काखी च्यापिरहेका छन्। कान्तिपुर समाचारमा आज रामेछापमा बस दुर्घटना हुँदा 13 जनाको मृत्यु। माओवादी केन्द्रका पदाधिकारीको नाम भोलिको बैठकमा पेश गर्ने जिम्मा अध्यक्ष दाहाललाई अनि कोरोना महामारीका बेला व्यवसायीलाई दिएको सुविधा कटौती गर्ने राष्ट्र ब्याङ्कको संकेत। अन्तर्राष्ट्रियमा सङ्कट बढ्दै जाँदा श्रीलङ्काले घाँस काट्न थालेको खबर र खेलकुदमा महिला युरोकपमा आमा खेलाडीको बाहुल्यता लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। अर्थमन्त्री शर्मा प्रश्नै प्रश्नको घेरामा। नैतिक जिम्मेवारीमा राजीनामा गराउनुको साटो प्रधानमन्त्री पनि ढाकछोपमै उद्धत। विज्ञ भन्छन् हटाइएको सीसीटीभी दृश्य निकाल्न सकिन्छ। 4 वर्षदेखि प्रतिनिधि सभामा अड्किएको नागरिकता विधेयक फिर्ता लिने सरकारको निर्णय। वैवाहिक अंगीकृत र जन्मसिद्धका विषयमा दलहरूबीच कुरै मिलेन। मदरसा, गुरुकुल र गुम्बाको पढाइलाई अब मूलधारको औपचारिक शिक्षामा जोडिने। शिक्षा मन्त्रालयले बनाएको मापदण्ड लागू। मौलिकता जोगाउन भने चुनौती। श्रीलङ्काको आर्थिक सङ्कट अर्को वर्षसम्म रहने प्रधानमन्त्री विक्रमासिंघेको भनाई। नागरिकले खानामा पनि कटौती गर्न थालेको राष्ट्रसङ्घको अनुमान। र महिला युरोकपको 13औं संस्करण भोलिबाट इङ्ल्यान्डमा। 16 टिम सहभागी हुने प्रतियोगितामा धेरै आमा खेलाडी। 10 सहरमा हुने खेल भव्य बनाउने तयारी। सरकारले प्रतिनिधि सभामा रहेको नागरिकता सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको हो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा 4 वर्षदेखि विचाराधीन थियो। खास गरी वैवाहिक अंगीकृत र जन्मसिद्धको नागरिकता कसरी दिने भन्नेमा दलहरूबीच कुरा मिलिरहेको थिएन। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साउन 22मा प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गरेको थियो। विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले झण्डै 2 वर्ष दफावार छलफल गरी प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको थियो। तर त्यसबेला दलहरूबीच विधेयकका विषयमा एकमत भने थिएन। प्रतिवेदन प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सरकारले विधेयक नै फिर्ता लिने निर्णय लिएको थियो। सरकारले सत्तारूढ गठबन्धनमा रहेका सबै राजनैतिक दलहरूबीच सहमति गराएर नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको हो। भोलि बस्ने प्रतिनिधि सभाको बैठकबाट विधेयक फिर्ता लिने तयारी सरकारको छ। नागरिकता विधेयक फिर्ता भएसँगै उक्त विधेयकमा राज्यले गरेको लगानी र समय खेर गएको छ। अरूलाई आर्थिक अनुशासनमा राख्ने जिम्मा पाएको अर्थ मन्त्रालय अहिले आफै विवादित भएको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मा अहिले झन विवादित बनेका छन्। प्रमाण मेट्न बजेटको अघिल्लो रातको सीसीटीभी फुटेज समेत डिलिट भएको भन्दै गैर जिम्मेवार जवाफ दिएपछि अहिले विपक्षीले मात्र होइन सत्ता सहयात्री दलका नेताले नै राजीनामा माग गरिरहेका छन्। फुटेज डिलिट भयो भन्ने अर्थमन्त्रीको जवाबपछि सूचना प्रविधिका विज्ञले भने रिकभरी गर्न सकिने चुनौती दिएका छन्। यो सँगै अर्थमन्त्रीमाथि नैतिक दबाव बढेको छ। प्राविधिकहरूका अनुसार सामान्य घरमा जोडिएको सीसीटीभीले रेकर्ड गरेको फुटेज 90 दिनसम्म सञ्चित हुन्छ। तर अर्थ मन्त्रालय जस्तो सुविधा सम्पन्न निकायमा जोडिएको सीसीटीभीको फुटेज 1 महिना पनि नबित्दै डिलिट भएको भनिए पनि त्यसलाई सजिलै रिकभर गर्न सकिन्छ। अब यसको यदि सर्भर छ भने उहाँले डिलिट भयो भन्नु भनेको उहाँले चाहिँ डिबिआरबाट डिलिट भयो अथवा गर्नु भएको होला। तर हाम्रो सिस्टम सर्भर छ भने त्यो जस्तै हाम्रो कम्प्युटरहरूमा हामी डिलिट गरिसकेपछि ट्र्यासमा अथवा अर्को ठाउँमा गएर बसेको हुन्छ नि, त्यसरी चाहिँ सर्भरबाट हामीले चाहिँ कम्प्युटर मार्फत त्यो चाहिँ निकाल्ने सम्भावना चाहिँ हुन्छ। तपाईँको डाटा रिकभरी मेसिन भन्ने हुन्छ अनि प्लस तपाईँको त्यसमा आउने सफ्टवेयरहरू हुन्छ। सफ्टवेयर र हार्डवेयरको कम्बिनेसनले हामीले रिट्रिभ गर्ने हो। खास चाहिँ डिलिट भएपछि फेरि डाटा त्यसमा रिराइट हुने हो। हजुरको त्यही हार्ड डिस्कमा तपाईँको कन्टिन्यू हुने हो। त्यस डाटा रिकभर गर्न त सक्छ, तर कति सक्छ सक्दैन भन्ने कुरा चाहिँ त्यसमा कस्तो रिराइट भएर के भएको छ त्यसमा डिटरमाइन गर्छ। पछिल्लो 10 वर्षमा सूचना प्रविधिमा भएको विकासले विवादित अर्थमन्त्रीलाई झन सङ्कटमा पारेको छ। कम्तीमा 3 महिनासम्म रहने सीसीटीभी फुटेज डिलिट गर्ने बहाना नपाउन् भन्दै उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक माग्दा डिलिट भयो भन्ने अर्थ मन्त्रालयको गैर जिम्मेवार जवाफपछि अर्थमन्त्रीमाथि लागेको आरोप पुष्टि हुन थप बल पुगेको हो। तपाईँको यो सीसीटीभीबाट खिचेका त्यो फुटेज नै जसरी
तपाईँको चाहिँ मेटाउने काम गरिएको छ। अहिलेको विद्यमान कानुन विपरीत त्यो थप चाहिँ एउटा अपराधपूर्ण आर्थिक अपराधपूर्ण काम हो। त्यसो भएर पनि मलाई के लाग्छ भने यो सबै कुराको चाहिँ नि आवश्यक रूपमा छानबिन हुनुपर्छ। अर्थ मन्त्रालयको गैर जिम्मेवार जवाफपछि प्रमुख प्रतिपक्षी दल मात्र होइन, नागरिक समाज र सत्ता साझेदार दलकै नेताहरूले समेत अर्थमन्त्रीको नैतिकतामाथि प्रश्न उठाएका छन्। बजेट बनाउँदा असम्बन्धित व्यक्तिलाई प्रवेश गराउनु नै आर्थिक अपराध हो। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसमा पनि अर्थ मन्त्रालयको मूल्य मान्यता नबुझ्नेलाई प्रधानमन्त्रीले च्यापेको भन्दै आलोचना भइरहेको छ। अब काङ्ग्रेसले अर्थमन्त्रीलाई हटाएर आफ्नो साख रिकभरी गर्ने कि डिलिट नै हुन दिने? पार्टीको त केही दिनमा केन्द्र समितिको बैठक छ। पार्टीको बैठकमा निश्चय पनि यो विषय उठ्छ, यसमा छलफल हुन्छ र पार्टीले एउटा धारणा त बनाउला नै। तर अहिले अर्थ मन्त्रालय आफैले मसँग सिसिटिभीको फुटेज छैन भनिसकेपछि त अब त्यो आम नागरिकको चासोको विषय भयो नि त यो। र डेमोक्रेसीमा चाहिँ आम नागरिकको चासोको विषय, प्रश्नको विषय भइसके पछाडि चाहिँ त्यसलाई पन्छ्याउनु हुँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ र स्वयं सम्माननीय प्रधानमन्त्रीजीले नै सम्बोधन गर्नुपर्छ। चौतर्फी दबाव बढ्दा पनि अर्थमन्त्री शर्माले नैतिक जिम्मेवारी लिनुको सट्टा आफै प्रमाण नष्ट गर्न उद्धत छन्। यसले अर्थमन्त्रीको मात्रै होइन, सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको समेत साख गिरेको छ। त्यति हुँदा पनि प्रधानमन्त्री देउबा चुपचाप छन्। प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि छानबिन अघि नबढाउने हो भने उनीमाथि पनि नैतिक प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। एक वर्षदेखि सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका कमजोर साबित हुँदा समग्र सरकारी सेवा प्रवाह प्रभावित भएको छ। सत्ता र गठबन्धन जोगाउन मात्रै रुमलिएका प्रधानमन्त्रीले प्रभावकारी सरकार सञ्चालन नगर्दा जनअपेक्षा सम्बोधन, बजेट कार्यान्वयन तथा सुशासन जस्ता महत्त्वपूर्ण मुद्दा ओझेलमा परेका छन्। संविधान र लोकतन्त्रको रक्षा गर्न भन्दै अघिल्लो असारमा प्रधानमन्त्री बनेका देउवाको आलोचना बढ्न थालेको छ। प्रधानमन्त्री सत्तामै रमाउँदा विकासका काम, महँगी नियन्त्रण र सुशासनमा आशालाग्दो प्रगति छैन। विभागीय मन्त्रीले मन्त्रालयका बारेमा बुझ्न नपाउँदै बिदा हुनुपर्ने श्रृङ्खला चल्दा एक वर्षको अवधिमा विकास खर्च 41% भन्दा बढी हुन सकेन। मन्त्रीलाई तोकेर जिम्मेवारी दिने र प्रशासकीय मूल्याङ्कन गर्ने काम प्रधानमन्त्रीले यो अवधिमा एकपटक पनि गरेनन्। त्यसको असर समग्र प्रशासनमा परेको छ। राजनीतितिर उहाँको बढ्ता झुकाव भयो, प्रशासनतिर भएन। प्रशासन र राजनीतिलाई हामीले सँगसँगै अगाडि बढाउनु पर्ने हो। प्रशासनले राजनीतिले गति लियो भने प्रशासनले पनि गति लिन्छ। तर अब यो राजनीतिले गति लिन नसकेर त्यो एउटा डोल्ड रुम जस्तो कि हराएको जस्तो, चौडो दोबाटोमा पुगिएको जस्तो त्यस्तो अवस्थामा अहिले छ। बजार मूल्य एकदमै आकाशिएको स्थिति छ। केही चाहिँ त स्थितिहरू त्यस्ता देखा परेका छन्। तथापि मैले भने नि त विशेष अवस्थामा विशेष कामका लागि गठन भएको सरकार भएको हुनाले त्यो काममा केन्द्रित भएर अगाडि बढेको छ। त्यो त सफल भएको छ। अब के कमी कमजोरीहरू भएका छन्? उत्पादनमा वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने सरकारी योजना कागजमै रहँदा व्यापार घाटा 16 खर्ब आसपासमा पुगेको छ भने विदेशी मुद्रा सञ्चित गर्दा देशको आर्थिक अवस्था नाजुक बन्दै गएको छ। तर प्रधानमन्त्रीलाई यसतर्फ कुनै चासो नै छैन। विवादित कार्य र क्षमता कमजोर भएका मन्त्रीलाई साथ लिएर गठबन्धन र सत्ता टिकाउनतर्फ मात्र ध्यान केन्द्रित छ। गठबन्धन मिलाउन समस्या हुने गरेको उनी आफैले स्वीकार गरेका छन्। एउटै पार्टीमा त समस्या हुन्छ भने पोलिसमा त समस्या हुन्छ नि। यसलाई सामान रूपमा लिनुपर्छ। हेर्नुहोस्, तपाईँले प्रामिस गर्नु थाहा पाउनु होला, अहिले थाहा पाउनु। त्यस कारण चाहिँ नि आफ्नै पार्टी मिलाउनु पर्नेमा पोलिसले मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ नि आवश्यकता त्यो हो। त्यस कारण चाहिँ नि कानुन र केन्द्रको समन्वय नहुँदा काम गर्न अप्ठ्यारो भएको गुनासो प्रदेश र स्थानीय सरकारले गरिरहेका छन्। तर प्रधानमन्त्रीले यो एक वर्षको अवधिमा एक पटक पनि अन्तर प्रदेश परिषदको बैठक बोलाएनन्। त्यो परिषदकै चाहिँ बैठक भएको छैन। त्यो व्यस्तताले हुन सक्छ। त्यसले खास गरी अब हाम्रा समस्याहरू के हुन्, हाम्रा मागहरू के हुन् र कसरी प्रदेशको कामलाई प्रभावकारी बनाउने भन्ने कुराहरू चाहिँ प्रधानमन्त्री समक्ष, केन्द्रीय सरकार समक्ष, बैठक समक्ष राख्न पाइन्थ्यो। देउवाले सत्ताको नेतृत्व सम्हालेको असार 29 गते एक वर्ष पुरा हुँदैछ। विगतको छवि सुधार्दै प्रभावकारी सरकार सञ्चालन गर्ने मुख्य कार्यभार देउवा सामु थियो।
तर यो 1 वर्षमा स्थानीय तहको चुनाव बाहेक सरकारका अधिकांश काम सम्झन लायक रहेनन्। कान्तिपुर समाचारका लागि विराटनगरबाट सुशीला पाठक र क्यामेरामा मुरारी घिमिरेका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, सङ्घीय सरकारको काम कारबाहीलाई तपाईँ कसरी हेर्नुहुन्छ? जनताको आवाज। जनताप्रति उत्तरदायी नभएको, जनतालाई व्यवस्था गर्ने, आफ्नो कुर्सी कसरी समाउने मात्रै छ। हामी कृषि गर्ने मान्छेले अहिले मल बिउ पाएको छैन। अहिलेको सरकारले आफ्नो घर र आफ्नो कार्यकाल, आफ्नो नाता, आफ्नो नातावाद कृपावाद मात्रै हेर्ने। सङ्घीय सरकार छ भन्ने नै अनुभूति हुने गरी काम भएकै छैन। सरकार छ छैन जनतालाई त्यो महसुसै छैन। अहिले राज्यको उपस्थिति कहीँ पनि देखिएको छैन। त्यही नै हो। जति नेपालमा सङ्घीय सरकारले अरू प्रदेशले अथवा स्थानीय तहका सरकारले गर्नुपर्ने काम जति अहिले सङ्घीय सरकारले काम गर्न सकिरहेको अवस्था चाहिँ अहिले छैन। सिसिटिभी क्यामेरा फुटेजको केसै भयो, त्यति त बुझ्नु छैन। यतिको गरेर चाहिँ सरकार, सङ्घीय सरकार चलाएर बस्नु चाहिँ लाग्दैन, मलाई राम्रो लाग्दैन। 2 महिना 4 महिना 6 महिनामा आफ्नै पार्टीको मन्त्रीहरूलाई अवसर दिइरहेको छैन, चेन्ज गरिरहेको छ। 6 महिनामा मन्त्रीहरू परिवर्तन गरी राज्यमाथि राज्य कोष थुपार्ने काम मात्रै गरिरहेको। देशमा यति न महँगाई बढिसक्यो। अब कति मान्छे जो मान्छे धनिक छ त्यो मान्छे त किनेर खान सक्छ। हामी त गरिब छौँ, हामी त किनेर खान सक्दैन। अब के गर्ने त? सरकारले एकदमै आफ्नो निर्णय लिन सकेको छैन र यो फितलो जस्तो चाहिँ मलाई निर्णय लिएको जस्तो लाग्यो। एकदम राम्रो काम गर्न अहिले सरकारले सकेको छैन भन्ने अनुभव चाहिँ हामी जनताहरूलाई लागिरहेको। अहिलेको यो जुन सरकार हो, यो सरकार आफ्नो पार्टीलाई मात्रै ध्यान गरेर जनताप्रति कुनै चाहिँ प्रकारको हक अधिकारप्रति वास्ता नगरेको अवस्था यो देखिन्छ। अहिले चाहिँ सरकारले बाढी पहिरो बढिरहेछ, अनि त्यसपछि बेरोजगारी छ, महँगी बढिरहेछ, तर सरकारले आफू कसरी बच्ने र आफन्तहरूलाई कसरी बचाउने भन्ने कुरामा लागिरहेछ। कसरी सत्ता जोगाउने, कसरी आफ्ना कार्यकर्ता सेभ गर्ने र कसरी आफ्नो पार्टी जोगाउने, त्योभन्दा यो सरकार आएदेखि केही देख्न पाइएन। हामीले पालिका बनाएको जनतालाई आफ्नै ठाउँमा सुविधा पाउन्, प्रदेश बनाएको चाहिँ हिजो सिंहदरबारले गर्ने काम चाहिँ यहीँ प्रदेशले चाहिँ 60 ठाउँबाट चाहिँ पाउन् भन्नको लागि बनाएको, तर अधिकार दिने कुरामा चाहिँ अलिकति माथिबाट कन्जुसाइ गरेको चाहिँ स्पष्ट देखिन्छ। सङ्घीय सरकारले जसरी अधिकार प्रत्यायोजनको विषयमा तलका अरू सरकारहरूलाई प्रत्यायोजन गर्नुपर्ने हो, त्यो अझै पनि राम्ररी भइसकेको छैन। सङ्घीय सरकारको भावना अनुरूप जनताले जुन सोचेका थिए त्यो अनुसार भइगरेको देखिँदैन। जनतामा जुन खालको आशा उत्साह सङ्घीयताप्रति हुनुपर्ने हो, यो कुराहरूमा कहीँ न कहीँ सङ्घीय सरकार पनि चुकेको महसुस। नेपाल सरकारको नारा थियो गाउँ गाउँमा सिंह दरबार भन्ने, त्यो सिंहहरू गाउँ गाउँमा पुगेका छन्, दरबार उतरिरहेको छ। महँगीले जनताको ढाड सकेको छ, जनता उफ्रिन सक्ने भएका छन्, चरम आर्थिक सङ्कट परेको छ। त्यसैले गठबन्धनको सरकार भएको र धेरै नेताहरूको र धेरै मन्त्रीहरूको चित्त बुझ्नु परेको हुनाले र यसले चाहिँ स्थायी रूपमा चाहिँ काम गर्न नसकेको अवस्था छ। सत्तारूढ माओवादी केन्द्रले पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरोको टुङ्गो लगाउने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। त्यसै अनुसार दाहालले भोलिको केन्द्रीय समिति बैठकमा नाम पेश गर्नेछन्। दाहाल निवास खुमलटारमा आज बसेको पूर्व स्थायी समितिको बैठकले पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्ग्याउने जिम्मा अध्यक्षलाई नै दिएको हो। दाहालले बैठकमा पेश गर्ने नामलाई केन्द्रीय समितिबाट अनुमोदन गराउने तयारी छ। आम सहमति समझदारी भयो भने यो जुन आएको जुन प्रस्तावहरूलाई उहाँले चाहिँ छलफल सल्लाहहरू गरेर चाहिँ अध्यक्षजीले नै भोलि चाहिँ फाइनल लिस्ट चाहिँ पेश गर्नुहुन्छ। यो सम्पूर्ण अधिकार चाहिँ अध्यक्षजीले दिएको। अध्यक्ष दाहालले आज बोलाइएको केन्द्रीय समिति बैठक रोकेर पदाधिकारी चयनबारे नेताहरूसँग परामर्श गरेका हुन्। माओवादीमा जनार्दन शर्मा र वर्षमान पुनले महासचिवका लागि अडान नछाडेपछि पदाधिकारी चयन पेचिलो बनेको छ। पुसमा महाधिवेशन गरेको माओवादी केन्द्रले अहिलेसम्म पदाधिकारी चयन गर्न सकेको छैन।
परम्परागत धार्मिक शिक्षा लिइरहेका बालबालिका अझै आधुनिक शिक्षाको मूलधारमा आउन सकेका छैनन्। मदरसा, गुरुकुल र गुम्बामा शिक्षा लिइरहेका बालबालिकाको संख्या कति छ भन्ने यकिन तथ्याङ्क समेत राज्यसँग छैन। अब भने यस्तो शिक्षा अध्ययन गरिरहेका बालबालिकालाई आधुनिक शिक्षामा जोड्न भएको छ। शिक्षा मन्त्रालयले परम्परागत शिक्षण संस्था सञ्चालन सम्बन्धी मापदण्ड बनाएर लागू गरेको छ। मौलिक पहिचानका साथ परम्परागत रूपमा शिक्षा दिँदै आएका मदरसा, गुरुकुल र गुम्बालाई शिक्षाको मूलधारमा समेटिने भएको छ। मुस्लिम आयोगका अनुसार दर्ता भएका र नभएका गरी 4000 को हाराहारीमा मदरसा छन्। यी मदरसामा परम्परागत शिक्षा दिइने भएकाले बालबालिका वैज्ञानिक शिक्षाबाट वञ्चित छन्। मदरसा मात्र होइन, गुम्बा र गुरुकुल शिक्षा पढ्ने बालबालिका पनि आधुनिक शिक्षाको पहुँच बाहिर छन्। यस्तो अवस्था अन्त्य गर्दै परम्परागत शिक्षण संस्था, मदरसा, गुम्बा र गुरुकुलको शिक्षालाई समय सापेक्ष, जीवन उपयोगी र आधुनिक बनाउन शिक्षा मन्त्रालयले मापदण्ड बनाएको हो। हिजोदेखि चल्दै आएका गुरुकुल, गुम्बा, मदरसा यिनले के देखाउँछ भनेदेखि नि समाजलाई सही बाटो दिनको लागि र अनुशासित राख्नको लागि र हिजोदेखि प्रचलन रहेका हाम्रा सांस्कृतिक धार्मिक रीतिरिवाजहरूलाई चाहिँ जीवन्त राख्नको लागि। मदरसा, गुम्बा र गुरुकुलहरू अहिले पनि मेन स्ट्रिममा आइ नसकेको कारणले गर्दा कति छन् भनेर यकिन गर्न सक्ने अवस्था छैन। किनभनेदेखि नि त्यहाँ भनेका चाहिँ ती गाउँलेहरूले अथवा त्यहाँको स्थानीय पालिकाहरूले अथवा त्यहाँको गुरुहरूले अथवा त्यहाँका चाहिँ धार्मिक व्यक्तित्वहरूले चाहिँ ती खोलाएको छ, ती पढाउनुहुन्छ। ती मेन धारमा नआइकन उनीहरूको हाम्रो डाटाबेस हुँदैन। त्यसले गर्दा मूलधारमा आइसकेपछि सबैको डाटाबेस हुने भएको हुनाले देशभरि जति छन् तिनलाई चाहिँ मूलधारमा ल्याउन हामीले कोसिस गरेका छौँ। मापदण्डमा मदरसा, गुम्बा र गुरुकुलमा दिइने शिक्षाको मौलिकता कायम राख्दै आधुनिक शिक्षा पद्धतिसँग जोड्ने गरी पाठ्यक्रम र पाठ्यपुस्तक तयार पारिने उल्लेख छ। परम्परागत शिक्षण संस्थामा शिक्षकको व्यवस्था गरेर विद्यार्थीको मूल्याङ्कन समेत गरिनेछ। विद्यार्थी सङ्ख्याका आधारमा त्यस्ता संस्थालाई सरकारले निश्चित रकम अनुदान दिनेछ। तर यस्ता शिक्षण संस्थाबाट दिइने शिक्षालाई राष्ट्रिय मापदण्ड अनुसार औपचारिक शिक्षाको समकक्षी बनाउन भने चुनौती छ। धार्मिक धारमा जे पढ्छन्, पढेका कुराकानीको समकक्षता प्रत्येक क्लासको कक्षा 1 देखि लिएर 12 क्लाससम्म, 13 क्लाससम्म, जति क्लाससम्म होला त्यो किसिमको समकक्षताको सुनिश्चित गरिदिनुपर्छ। पहिलो काम थियो। दोस्रो काम के गरिदिनुपर्छ भनेदेखि उनीहरूलाई तिमीहरूले पढेको कुरा धर्ममा पढ कि यो धर्मनिरपेक्षको किताबमा पढ वा चाहिँ सरकारको किताबमा पढ, जहाँ पढे पनि एउटै कुराकानी हो भन्ने आश्वस्त गरिदिनुपर्छ। मौलाना हजरात को भी तलब मिले और जो हमारे बच्चे तालीम हासिल करें, जो शिक्षा लें, उनका शिक्षा कार्यालय में उनका भी नाम होना चाहिए। धार्मिक प्रकृतिका परम्परागत शिक्षण संस्थालाई व्यवस्थित गर्ने प्रयास यसअघि पनि पटक पटक भएका हुन्, तर अपेक्षाकृत सुधार भएको थिएन। अहिले भने राज्यले धार्मिक शिक्षाको मौलिकता कायम राख्दै आधुनिक शिक्षाको मूल प्रवाहमा ल्याउने प्रयास गरे पनि मापदण्ड पूरा गर्न भने चुनौती देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा गोविन्द खत्रीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक लगानी भित्र्याउन के गर्नु पर्ला? ए. नीतिगत सुधार, बी. लगानी मैत्री वातावरण र सी. पूर्वाधार विकास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. नीतिगत सुधारमा 42%, बी. लगानी मैत्री वातावरणमा 48% र सी. पूर्वाधार विकासमा 10% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत परम्परागत शैक्षिक संस्थालाई आधुनिक शिक्षासँग जोड्ने सरकारको प्रयासलाई के भन्नुहुन्छ? ए. शिक्षामा समानता, बी. पहुँचमा वृद्धि र सी. कार्यान्वयनमा चुनौती। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। रामेछापमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। रामेछापबाट काठमाडौँ आउँदै गरेको बा 3ख 8396 नम्बरको बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। सुनापति र खाँडादेवी गाउँपालिकाको सिमाना लुबुघाटमा भएको दुर्घटनामा 9 जनाको घटनास्थलमै र 4 जनाको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस सडकबाट 100 मिटर तल खसेको थियो।
फास आएर तपाईँको यताउता मध्यपाडी जानेपट्टि चाहिँ गएर चाहिँ गाडी त्यहाँ गएर थोरै ठोकेर चाहिँ तल आएर बजारेको कि बस तीव्र गतिमा चलाउँदा घुम्तीमा ब्रेक फेल भएर दुर्घटना भएको बताइएको छ। बसमा 40 यात्रु सवार थिए। दुर्घटनामा घाइते भएका अधिकांशको काभ्रेको धुलिखेल अस्पतालमा उपचार भइरहेको छ। 3 जना गम्भीर घाइतेलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। पहाडी क्षेत्रमा बारम्बार दुर्घटना भइरहे पनि न्यूनीकरणमा भने सरकारी संयन्त्र उदासीन बनेको छ। ग्रामीण क्षेत्रमा चल्ने सवारी साधनको परीक्षण नियमित, सबै प्रदेशमा सवारी यान्त्रिक परीक्षण प्रयोगशाला कार्यान्वयन, सडक मर्मत सुधार नहुनु दुर्घटनाका मुख्य कारण हुन्। दुर्घटना न्यूनीकरणका 15 वर्ष यताका योजना कागजमै सीमित हुँदा नागरिकले अकालमा ज्यान गुमाएका छन्। सरकारले विद्युतीय सवारी प्रवर्धन गर्ने नीतिको रटान लगाइरहँदा पेट्रोल तथा डिजलबाट चल्ने सवारीको आयात झन बढेको छ। पछिल्लो 11 महिनामा मात्र 2.5 लाखभन्दा धेरै मोटरसाइकल तथा स्कुटर आयात भएको छ। अव्यवस्थित सार्वजनिक यातायातको झन्झट छल्न निजी सवारीमा आकर्षण बढेको हो। सरकारले एकैपटक धेरै यात्रु बोक्ने सार्वजनिक यातायातको व्यवस्था गर्ने हो भने पनि यो विषय नारामै सीमित छ। सङ्घीय राजधानी काठमाडौँ सहित मुख्य सहरमा बिहान र साँझ थामी नसक्नु ट्राफिक जाम छ। सडकको 60% भन्दा धेरै क्षेत्र मोटरसाइकल, स्कुटर तथा निजी साना सवारीले भरिएको छ। मुख्य सहरमा सवारी व्यवस्थापन गर्ने राज्य संयन्त्रलाई धौधौ छ। साना सवारीमा यात्रा गर्नुपर्दा र सहरी अस्तव्यस्तताले यात्रु समेत वाक्क दिक्क छन्। तेलको भाउ बढेको छ भनेर चाहिँ मनपरी ढङ्गले पैसा लिइरहेको अवस्था छ। त्यो भएर अलिकति एकदमै गाह्रो परिरहेको छ हामी विद्यार्थीलाई। अब आफूले भनेर हुँदैन, यिनी माइक्रोमा चढ्न त जातिविधि गएको छ, अलिअलि होइन। आइडी कार्ड पनि तपाईँको जति हामीले पर्सेन्ट डिस्काउन्ट पाउनु पर्ने हो त्यो डिस्काउन्टहरू पनि छैन। अनि बाटोमा त्यो केही पर्स बोक्दा नि हराउँछ कि भन्ने डर हुन्छ। भिड त्यतिकै भिड हुन्छ। गाडी पनि त्यहाँनिर एकदम बस्ने सिट त हामीलाई पाउँदैन, उभिएर आउने ठाउँ पनि पाउँदैन। टाइममा पुगिँदैन भनेर 6 ट्याक्सीले लिँदो रहेछ। अनि अब यो गाडीले चाहिँ कति लिन्छ थाहा छैन। कोही ठाउँ 40 रुपियाँ, कोही ठाउँ 20 रुपियाँ त्यस्तो लिने रहेछ। ठूला सार्वजनिक सवारी साधनको व्यवस्था नहुँदा यात्रुले सकसपूर्ण यात्रा गर्नु परेको छ। सडकभरि नै दुई पाङ्ग्रे र निजी सवारीको चाप बढिरहँदा सार्वजनिक यातायात सुधारमा सरकारले ध्यान दिएको छैन। विडम्बना त के भने 15 वर्षदेखि मास ट्रान्सपोर्टेसनका कुरा गरिए पनि ठोस योजना नै बनेको छैन। कहिले मोनोरेल त कहिले मेट्रो गुडाउने चर्चा भने चलिरहन्छ, तर भरपर्दो विकल्प कुन हो भन्ने बारे अहिलेसम्म सरकार आफै निश्चित हुन सकेको छैन। विज्ञ भने काठमाडौँ सहित ठूला सहरमा मास ट्रान्सपोर्टेसनको विकल्प नरहेको बताउँछन्। अब हाम्रो देशमा अहिले मास ट्रान्सपोर्टेसनमा जाने भनेको चाहिँ बसको माध्यम मात्र हो। रेल त हामीले बनाउन पनि सुरु गरेको छैनौँ हैन। र आजको दिनमा पनि अब चाहिँ मेट्रो रेल बनाउन, काठमाडौँमा मेट्रो रेल बनाउन सुरु गर्यो भने पनि यो अर्को 10 वर्ष भन्दा बढी नै लाग्ने चाहिँ यो सिस्टम हो। भनेपछि हामी सार्वजनिक यातायातलाई नै सार्वजनिक यातायातमा सार्वजनिक बसलाई नै व्यवस्थित गर्ने हो। नेपालको 1/3 आम्दानी सवारी किन्न र त्यसलाई पाल्नमा सीमित छ। अवस्था कतिसम्म बिग्रिएको छ भने सरकारकै एउटा निकायले इन्धनको खपत घटाउन साना सवारीको सट्टा ठूला प्रयोग गर्ने भनिरहेको छ, तर कतैबाट पालना भएको छैन। मुलुकको अवस्था नै भयवाह हुने देखिँदै गए पनि राज्य सञ्चालक रमिते मात्र बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। इन्धन किन्ने पैसा नभएपछि सरकारलाई खपत नै घटाउने प्रस्ताव गरेको नेपाल आयल निगमले समयमै ध्यान नपुगे सङ्कट झन गहिरिने चेतावनी दिएको छ। भारतीय आयल निगमलाई करिब 30 अर्ब तिर्न बाँकी भएकोले निगमले जग्गा धितो राखेर ऋण लिने प्रक्रिया अघि बढाएको छ। नेपाल आयल निगमले तेलको खपत कम गर्न सोमबार 10 बुँदे सुझाव सार्वजनिक गर्दै खपत घटाउनुको विकल्प नभएको भनेको छ। पेट्रोलियम पदार्थ बिक्रीमा कोटा तोक्न र प्रमुख सहरमा शनिबार गाडी रहित सार्वजनिक विधाको घोषणा गर्न पनि सुझाव दियो। निगमले विद्युतीय चुलो सहुलियतमा बेच्ने, छोटो दूरीमा सवारी साधनको प्रयोग नगर्ने जस्ता विकल्प पनि अघि सारेको छ। यो जति इन्डियन आयललाई पनि जुन बाँकी बक्यौता जुन रकम रहेछन् करिब यो महिनाको अन्तसम्ममा 30 अर्ब जति पुग्ने देखिन्छन्। यो अवस्थामा यदि खपत कम गरिएनन् त निगम त एक तरफ अर्कै धराशायी भइगयो, अर्को तरफ यो डलरमा पनि इफेक्ट हुने स्वाभाविक हुन्छ। त्यसैले यो चाहिँ राष्ट्रकै लागि यो हित हुने हाम्रो ठम्याइ छ।
घाटाको व्यापारले आयल निगम आर्थिक रूपमा जर्जर अवस्थामा छ। सरकारले चर्को कर लिने गरेकोले उपभोक्ताले पनि महँगो मूल्य तिरेर इन्धन किन्नु परेको छ। विज्ञहरू भने सरकारले वैकल्पिक उपाय खोजेर भारतीय आयल निगम तथा चीनसँग कुरा गर्नुपर्ने र सस्तोमा तेल ल्याउनु पर्ने सुझाव दिन्छन्। इन्डियन आयल कर्पोरेसनसँग भएको सम्झौता छ नेपाल आयल कर्पोरेसनको, त्यसमा कता कता कस्टहरू घटाउन सकिन्छ त्यो कुरो रिभ्यू गर्न पर्छ कि भन्ने लाग्छ। किनभने यो सामान्य परिस्थिति छैन, अलि असामान्य परिस्थिति भएको हुनाले सरकारी स्तरमा नेपाल सरकार र भारत सरकार बीच कुरा गरिकन अहिले जुन इन्डियन आयल कर्पोरेसनले तेलको मूल्य निर्धारण गर्छ नेपालमा पठाउने तेलको, त्यो मूल्य निर्धारण गर्ने प्रक्रियालाई पनि अलिकति रिभ्यू गरेर यदि भारतले सस्तोमा तेल कतैबाट ल्याएको छ भने त्यो सस्तोको मूल्यमा नेपालमा पाउने प्रबन्ध गर्न चाहिँ जरुरी हुन्छ हैन। नेपालमा दैनिक 1 अर्ब 55 करोड रुपैयाँको इन्धन खपत हुन्छ। वैदेशिक मुद्राको सञ्चिति घट्नु र पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आउने अवस्था नदेखिनुले खपत कम गर्नुको विकल्प देखिन्न। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विद्युतीय उपयोग बढाउनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोरोना महामारीका बेला निजी क्षेत्रलाई दिएका सुविधालाई निरन्तरता दिन नसकिने बताएका छन्। व्यवस्थापन सङ्घले आज काठमाडौँमा गरेको कार्यक्रममा गभर्नर अधिकारीले महामारीका बेलामा दिएका सुविधालाई सधैँ निरन्तर गर्न नसकिने बताए। महामारीका बेला व्यवसाय चलाउन ऋण पुनर्संरचनादेखि पुनर्कर्जाको सुविधा दिएको थियो, त्यसलाई बिस्तारै कटौती गर्दै लाने सङ्केत उनले गरेका हुन्। गभर्नर अधिकारीले यस पटकको मौद्रिक नीति कसिलो बनाउने सङ्केत समेत गरेका छन्। विदेशी मुद्रा सञ्चिति घट्दै गएको र बढ्दो आयात नियन्त्रण गर्न पनि कसिलो मौद्रिक नीति ल्याउने दबाव गभर्नरमाथि छ। यस्तो बेलामा ब्याज दर केही बढ्ने र यसबाट पर्न सक्ने प्रभाव अर्थतन्त्रका लागि सबैले सहनु पर्ने उनको भनाइ छ। अलिअलि कम्प्रोमाइज नगरिकन अरू सहज बेला भएको जस्तै कुरा चाहिँ हुँदैन। कहिले अब ब्याज बेसी पर्ला अरे होइन, कुनै सेक्टरलाई अलिकति असजिलो पर्ला अरे, तर हाम्रो फोकस के हुनेछ त भन्दा यसले एउटा डिप्राइभ एउटा तल्लो लेभलको भनौँ न एसएमइजहरू, सानो उत्पादनहरू, कृषि, त्यसलाई चाहिँ त्यही कारणले पनि मार पार्नु हुँदैन। राज्यको पोलिसी नर्मली त्यो रहन्छ। हामी यी सबै कुरालाई केलाएर यथोचित नीति लिनेछौँ। मौद्रिक नीति आन्तरिक उत्पादनमा केन्द्रित गर्ने तयारी राष्ट्र ब्याङ्कको छ, जसका लागि साना तथा मझौला उद्योगलाई प्राथमिकतामा राखिने भएको छ। साथै कृषि र पर्यटन पनि यो पटक प्राथमिकतामा राख्ने तयारी छ। कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिले पनि साना उद्योग र कृषिलाई नै प्राथमिकतामा राखेर मौद्रिक नीति तर्जुमा गर्न सुझाव दिएका छन्। यस्तै ब्याङ्कहरूको सेवा शुल्क र कर्जा तथा निक्षेप बीचको ब्याज दर अन्तर पनि कम गर्न उनीहरूले सुझाएका छन्। धेरै स्प्रेड दर राखेर निजी क्षेत्रलाई धेरै गाह्रो भएको छ। स्प्रेड दरलाई 3.5%मा कायम राखिनु पर्यो। फेरि यो बेस रेटमा गत मौद्रिक नीतिमा 2% भनेर 2 करोड रुपियाँसम्मको मात्रै लिमिट थियो। अब सबै नीतिमा सबै लगानीमा 2% अधिकतम बेस रेट भन्दा माथिको प्रिमियम राख्नु पर्यो। धेरै ब्याङ्कहरूले 5-6% बेस रेटबाट माथि जोडेर लिइरहेको अहिलेको अवस्था छ। नभए लोनै दिँदैन, के गर्ने? कार्यक्रमका सहभागीहरूले मौद्रिक नीति अर्थतन्त्र बचाउने खालको ल्याउनु पर्ने र त्यसका लागि आयात नियन्त्रण गर्ने मात्रै नभई सन्तुलनलाई समेत ध्यान दिनुपर्ने बताएका छन्। बजेटको अभाव नभए पनि विभिन्न बहाना बनाएर पूर्वाधार निर्माणमा ढिलासुस्ती हुँदै आएको छ। काम अधुरै छोड्ने प्रवृत्तिलाई घटाउनुको साटो सरकारले भने तिनै निर्माण व्यवसायीलाई सघाउ पुग्ने गरी 1 वर्ष म्याद थपिदिएको छ। 50 शय्याको शङ्खसभा जिल्ला अस्पताल गत वर्ष नै निर्माण पूरा भइसक्नु पर्थ्यो। 28 करोड रुपियाँमा 2075 सालमा निर्माण थालिएको अस्पताल भवनको पटक पटक सम्झौता थपे पनि काम अझै अधुरै छ। निर्माणको जिम्मा पाएको बिकोई स्वामीनारायण देवीले काम सक्न आलटाल गर्दा अस्पतालको सेवा सहज हुन सकेको छैन। 2 पटकसम्म अहिलेसम्म म्याद थप हुँदा समेत भवन नबनिसकेको अवस्थाले गर्दा अस्पतालका सेवा सञ्चालनमा अप्ठ्यारो भइरहेको अवस्था छ। अस्पतालले विभिन्न 11 ठाउँमा चाहिँ
भाडामा लिएर विभिन्न सेवा सञ्चालन गर्नुपर्ने अवस्था भएको छ। 2074 सालमा सुरु भएको धर्मदेवीको मोडेबाट पिलुवा खोलासम्मको सडक स्तरोन्नति, टुटे देउराली गुफा पोखरी सडक लगायत सङ्खुवा सभामा मात्रै 2 दर्जन बढी आयोजना कोरोना महामारी, कामदार अभाव र मूल्य वृद्धि जस्ता बहाना बनाएर अलपत्र पारिएको छ। सुनसरी र रौतहट जिल्लामा पनि यस्ता कयौं आयोजनाको काम यस्तै बहानाबाजीले रोकिएको छ। अदालतको अन्तरिम आदेशको कारणले गर्दा हो। अर्को कुरा छ जुन त्यसपछि कोभिडको लहर आयो, 3टा लहर होइन, त्यो 3टा लहरले गर्दा समय समयमा प्रभावित भयो निर्माण कार्य। अनि अर्को कुरो यो हालसालमा जुन छ नि त्यो मूल्य वृद्धि जुन अस्वाभाविक निर्माण सामग्री र यो पेट्रोलियम पदार्थको भयो, त्यो कारणले गर्दा पनि समयमा सम्पन्न हुन सकेको छैन। ठेकेदारले सम्झौता अनुसार काम नगर्ने र म्याद थप्दै सार्दै गर्न खोज्दा पनि सरकारी निकाय र जनप्रतिनिधिले भने खासै वास्ता गर्दैनन्। सम्बन्धित निकायले पनि यो ठेका लगाइसकेपछि काम भयो कि भएन त्यसको सरकारवाला र सम्बन्धित कार्यालयले अनुगमन नगर्नुको कारणले गर्दाखेरि कामहरू अधुरै रहेको छ। सरकारले भने तीनै निर्माण व्यवसायीको दबावमा सार्वजनिक खरिद नियमावली संशोधन गरेको छ। त्यसैले निर्माण अलपत्र भएका आयोजनाको म्याद फेरि 1 वर्ष थप्न सघाएको छ। काम रोक्ने र म्याद थप्दै जाने प्रवृत्तिले विकासका काम लथालिङ्ग बनेका त छन् नै, लगानी पनि बढिरहेको छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी, रौतहटबाट राजेश्वर पाण्डे र दिपेन्द्र साक्य, सङ्खुवा सभा। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले आज क्यानाडासँग 1 दिवसीय खेल खेल्दैछ। विश्व क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड सिरिजको तयारीका लागि नेपाल पछिल्लो 2 साता याता क्यानाडामा अभ्यास गरिरहेको छ। टोरन्टो किङ सिटी स्थित मेपल लिफ क्रिकेट मैदानमा खेल हुनेछ, तर खेलस्थलमा केही बेर अघिसम्म वर्षा भएका कारण केही बेर ढिला गरी खेल सुरु हुन सक्ने अनुमान छ। यही मैदानमा भएको ओन्टारियो क्रिकेट क्लबसँगको 2 अभ्यास खेल नेपालले जितेको थियो। नेपालले ओन्टारियोसँग 1 दिवसीय र 1 T20 खेलेको थियो। स्कटल्यान्ड जानुअघि क्यानाडासँग हुने 2 1 दिवसीय खेल नेपालका लागि महत्त्वपूर्ण छ। आजको खेलमा ओपनिङ जोडीबीच गतिलो साझेदारी अपेक्षा गरिएको छ। पछिल्ला 2 खेलमा कुशल भुर्तेल चल्न सकेका थिएनन्। आसिफ शेख, देव खनाल, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेखबाट नेपालले लामो पारीको अपेक्षा गरेको छ। क्यानाडा र स्कटल्यान्डको वातावरण मिल्दोजुल्दो छ, त्यसैले खेलाडीले क्यानाडामा गर्ने प्रदर्शनले स्कटल्यान्डमा प्रभाव पार्नेछ। युवा खेलाडी सम्मिलित क्यानाडा घरेलु मैदानको फाइदा उठाउँदै नेपाललाई हराउने योजनामा छ। पछिल्लो समय क्यानाडाले अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। नेपालले भोलि क्यानाडासँग दोस्रो 1 दिवसीय खेल्ने तालिका छ। त्यसपछि सिरिजका लागि स्कटल्यान्ड जानेछ। सिरिजमा नामिबिया पनि सहभागी छ। नेपालले सिरिजको पहिलो खेल असार 27 गते नामिबियासँग नै खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले श्रीलङ्कन प्रिमियर लिग खेल्ने भएका छन्। लिगको आज भएको ड्राफ्टमा सन्दीपलाई दम्बुल्ला जायन्ट्सले पिक गरेको हो। उनले 40,000 अमेरिकी डलर अर्थात् 50.5 लाख नेपाली रुपैयाँ पाउनेछन्। श्रीलङ्कन प्रिमियर लिग यही महिनाको अन्तिममा हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।